नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ अरहत सम्यक सम्बुद्धलाई नमस्कार। अहिले हामी मनुष्य देव ब्रह्माद्वारा पूजा गर्न योग्य हुनुभएका उहाँ सम्यक सम्बुद्धको जीवनी विषयमा हामी चर्चा गर्न गइरहेका छौँ। सम्पूर्ण सत्व प्राणीहरूको विशुद्धिको लागि त्याग तपस्या गरेर सत्व प्राणीहरूको उद्धार गर्नुहुने उहाँ भगवान शास्ताको जीवनीलाई हामीले मनन गर्नै पर्छ। उहाँको जीवनीबाट हामीले आदर्श लिनै पर्छ, जसको कारणले हाम्रो जीवन सफल हुन, हाम्रो जीवन सार हुन, हाम्रो जीवन अर्थपूर्ण हुनको लागि आधार मिल्नेछ। त्यसैले भगवान शास्ता भगवान बुद्धको जीवनी विषयमा केही चर्चा, केही जानकारी दिन गइरहेको छु। सबैले ध्यान दिएर सुन्नुहोला। भवतु सब मङ्गलम्। नेपालको तौलिहवा जिल्ला अन्तर्गत कपिलवस्तु भन्ने एउटा रम्य देश थियो। आजभन्दा करिब 2500-2600 वर्ष अगाडि त्यो देश, त्यो राष्ट्र साह्रै नै राम्रो र समृद्धिशाली थियो। त्यसबेला त्यहाँ शाक्य वंशका महाप्रतापी राजा सुधोधन महाराजले राज्य गर्दथे। तिनका मायादेवी र प्रजापति भन्ने दुईजना महारानीहरू थिए। सुधोधन महाराज साह्रै धर्मात्मा तथा प्रजावत्सल राजा थिए। महारानीहरू पनि उस्तै धर्मात्मा र सबैमाथि दया करुणा राख्ने स्वभाव भएकी थिए। वर्षेनी असार महिनामा त्यो देशमा एउटा चाड पर्दथ्यो। देशका प्रजाहरू आफ्नो गच्छ अनुसार, औकात अनुसार, क्षमता अनुसार चाड मानी नाना प्रकारले रसरङ्गमा मग्न हुन्थे। मायादेवी पनि अषाढ पूर्णिमाको अगाडि 7 दिनसम्म सयौं नानी सुसारेहरू सहित नाना तरहको वस्त्र आभूषणले सुसज्जित भई, फूलमाला लगाई, मद्यपान बाहेक हरेक प्रकारका उत्तम भोजन गरी चाड मानिरहेकी थिइन्। अषाढ पूर्णिमाको बिहान सबेरै जागा भई सुगन्ध जलले नुहाई, रङ्गी चङ्गी पोसाक सबै छाडी, खाली शुद्ध वस्त्र लगाई, एकछेन सुवर्ण दान गरी ब्राह्मणादि दुखी दरिद्रहरूलाई दान दिई, उपोषथा व्रत धारण गरी सिङ्गारी राखेको आफ्नो खोपीमा आराम गर्न गइन्। त्यसै बेला महारानी मायादेवीलाई एक प्रकारको सपना उत्पन्न भयो। दिव्य देह भएका 4 जना देवताहरू आई रानी मायादेवीलाई पलङ्ग समेत उचाली हिमालय पर्वततिर लग्दै रहेछ। त्यसैको मुनि 60 योजन लामो एउटा मनोशिला भन्ने आसन रहेछ। रानीलाई देवताहरूले त्यसै मनोशिलामा राखे अनि देवकन्याहरू आई
रानीलाई अनुतप्प नामक दहमा लगेर नुहाइदिए। त्यस दहमा नुहाइसकेपछि रानी मनुष्य गन्धरहित भइन्। त्यसपछि रानीलाई दिव्य वस्त्रालङ्कारले सिँगारी, दिव्य पुष्पमाला पहिराई नजिकैको चाँडीको पर्वतमा कनक विमानमा पूर्वतिर सिरासन भएको पल्लङमा शयन गराए। त्यसै समयमा तुषित देवलोकमा बस्ने श्वेतकेतु बोधिसत्व सेतो वर्णको हात्तीको रूप धारण गरी त्यही नजिकैको सुवर्ण पर्वतमा एकैछिन यताउता टहली तल झरेर फेरि त्यही चाँडीको पर्वतमा उक्ले। चाँडीको सिक्री जस्तो उज्जवल आफ्नो सुँडले परिशुद्ध श्वेत पद्म एउटा लिएर आफ्नो स्वभाव अनुसार गर्जन गरी कनक विमानभित्र पसेर मायादेवी आराम गरेको पल्लङलाई 3 पटक परिक्रमा गरी मायादेवीको पेटभित्र पसे। सपनादेखि डराएकी रानीले बिहान सबेरै महाराजा सुधोधनको सामु गएर सबै वृत्तान्त बताइन्। महाराजाले तुरन्तै 64 जना ब्राह्मणाचार्यहरूलाई डाक्न पठाई सुवर्णका भाँडाहरूमा खीर राखी घिउ, सक्खर, मह आदि दान गरे। अनि पछि एक जोर सेतो वस्त्र पनि दान गरी बितेको रातमा महारानीले सपनामा देखेको कुरा ब्राह्मणहरूको समक्ष प्रस्तुत गरे। ब्राह्मणहरूले पनि सपनाको वृत्तान्त सुनिसकेपछि महाराजा सामु यस प्रकारको बिन्ती चढाए। महाराज, सपना साह्रै शुभ लक्षणको छ। महारानीको कोखमा एउटा ठुलै महापुरुषको जन्म हुनेछ। त्यो बालक राजपाट सम्हालेर गृहस्थी नै भएर बसे भने चक्रवर्ती राजा हुनेछ। यदि संसार त्यागेर सन्यासी भएर गए भने बुद्धत्व नै प्राप्त गरी सर्वज्ञ हुनेछ। ब्राह्मण वर्गका यस किसिमको उत्तर सुनेर राजा रानी दुवै आनन्दले विभोर भए राज्यभरि उत्सव मनाउने हुकुम दिए। यसरी बोधिसत्वले महामाया देवीको कोखमा प्रवेश गरेको अषाढ पूर्णिमा उत्तराषाढ नक्षत्रको शुभ दिन थियो। त्यस बेला संसारमा 32 प्रकारको लक्षण प्रकट भई महाभूकम्प समेत गयो। बोधिसत्वले मायादेवीको कोखमा बास लिएको समयदेखि 4 जना लोकपाल देवताहरूले रानी र बोधिसत्व दुवैको आरक्षा गरिरहे। राजा सुधोधनलाई पनि त्यस दिनदेखि नाना प्रकारको लाभ हुँदै आयो। रानीको धर्मचेष्टा पनि बढ्दै गयो। त्यस बेलादेखि पुरुष तृष्णा पनि रानीमा जीवनभर भएन। गर्भिणी भए तापनि महारानीलाई आफ्नो जिउ गरौँगो कहिले अनुभव भएन, ठकाइ पनि कहिले लागेन, कुनै प्रकारको रोग व्याधिले पनि छोएन। तैपनि राजाले महामाया देवी महारानीलाई 2.5 सुसारेहरूको संख्या बढाइदिएका थिए। हजारौं दासी सुसारेहरूको सेवा गरिएको महारानीको गर्भ क्रमशः 10 महिना पुग्यो। एक दिन रानीलाई एक पटक
माइत जान साह्रै इच्छा लाग्यो र राजालाई बिन्ती चढाए। राजाले हुन्छ भन्ने अनुमति दिई कपिलवस्तुदेखि देवदह नगरसम्मको बाटो सफा गराउन लगाई ठाउँ ठाउँमा पूर्ण कलश आदि राख्न लगाए। वैशाख पूर्णिमाको दिन रानीलाई सुवर्णमय पालकीमा विराजमान गराई नगरका सबै सैन्य तथा कर्मचारीहरूले पछि लगाई माइत पठाइदिए। महारानी मायादेवी पछि पनि देशका सबै महापुरुषहरूद्वारा अनुगमन गराई देवदहको निमित्त प्रस्थान गरिन्। बीच बाटोमा नन्दक वन जस्तो असाध्य रम्य लुम्बिनी भन्ने एउटा सालोद्यान पर्दथ्यो। त्यो उद्यानमा नगरका राजकुमारीहरू बार बार आएर खेल्ने तथा हावा खान आउने गर्दथे। महारानी त्यहाँ पुगेपछि त्यस रम्य उद्यानको आनन्द लिन एकछिनको निमित्ति पालकीबाट ओर्लिन् र मन परेको 4-5 जना परिचारिकाहरू आफ्नो साथमा लिई उद्यानभित्र प्रवेश गरिन्। त्यहाँ महारानीले परिचारिकाहरूसहित भएर उद्यानको प्राकृतिक सौन्दर्यको सुखानुभव गरिन्। त्यसबेला रानीलाई आफ्नो शारीरिक स्वभावमा केही परिवर्तन भएर आएको अनुभव भयो। रानी त्यही नजिकैको साल वृक्षको एउटा हाँगो समाती उभिइन्। परिचारिकाहरूले महारानीको परिस्थिति बुझेर चारैतिर कपडाको घेरा लगाइदिए। सैन्यादि लस्करहरू परपरसम्म हटेर गए। माथि आकाशमा ब्रह्मादि देवताहरूको हुल भयो। त्यसै साल वृक्षको मुनि रानी महामाया देवीलाई 32 लक्षणले युक्त भएको पुत्र रत्न पैदा भयो। त्यही सुसमयमा प्रकट भएर महाब्रह्माले बालकलाई सुवर्णमय जालमा थापी लिएर रानीको सामु राख्दै भने, हे महारानी, 32 लक्षणले युक्त भएको महानुभाव सम्पन्न कुमार प्राप्त भएको छ। सन्तोष हुनुहोस्। त्यसै शुभ मुहुर्तमा आकाशबाट पुष्प वृष्टिसहित शीतोष्ण जलधाराको पनि वृष्टि भयो। महाब्रह्माको हातबाट त्यो बालक लोकपाल देवताहरूले मङ्गल सुसम्मत सुस्पर्श भएको मृग चर्ममा थापी लिए। तिनीहरूको हातबाट पनि देशका गण्यमान्य महाजनहरूको कोमल पवित्र वस्त्रमा थापी लिए। त्यसपछि त्यो बालकले महाजनहरूको हातबाट मुक्त भई जमिनमा उभिएर सबभन्दा पहिले पूर्व दिशातिर हेरे। त्यस बखतमा त्यहाँ चक्रवालहरू मैदान जस्तो भएर गए। देवगण तथा मनुष्यहरूले पुष्पवृष्टि गरेर पूजा गरे। त्यस बालकको रूप धारण गर्ने बोधिसत्वले यस्तै प्रकारले 10 दिशातिर हेरे। अनि पछि कतै पनि आफू समान योग्य हुने व्यक्ति नदेखिएपछि पुनः उत्तर दिशातिर फर्केर 60 कदम अगाडि बढाई अग्गो हमस्मिङ लोकस्य अर्थात् संसारको अग्र पुरुष म नै हुँ भनी सिंहनाद गरे। त्यस बखतमा महाब्रह्माले त्यस बालकलाई श्वेत छत्रले ओढाए। इन्द्रले चमर हम्के
अरू देवताहरूले राजककुट भाण्ड खड्ग छत्र मुकुट पादुका र चमर लिई पछि पछि गए। बोधिसत्वहरूको अन्तिम जन्म हुँदा मातृकोखमा ठिक 10 महिना सम्पूर्ण भएकै दिनमा जन्मन्छन्। अन्य साधारण मानिसहरू जस्तै 9 अथवा 10 महिना बितिसकेपछि कहिल्यै जन्म लिँदैनन्। जन्म दिने बुद्ध माता उभिएकै हुन्छिन्। जन्म हुने बोधिसत्व पनि धर्मासनबाट ओर्लेको धर्मकटिक जस्तै ओर्लन्छन्। गर्भ प्रवेशको बखतमा जस्तै अहिले जन्मको समयमा पनि 32 प्रकारको पूर्व लक्षण देखिन थाल्यो। भूमिकम्पपछि भूमिकम्प पनि त्यस्तै प्रकारले भयो। दीपङ्कर बुद्धसित बुद्धत्वको प्रार्थना गरेदेखि बुद्ध हुन आउँदासम्ममा बोधिसत्वले जन्म लिनासाथ कुरा गरेको जम्मा 3 पटक मात्र हो। एक पटक महोसत पण्डित भएर जन्म लिँदा, दोस्रो पटक विसन्त राजकुमार भएर जन्म लिन आउँदा र तेस्रो पटक यसपालि सिद्धार्थ कुमार भएर जन्म लिन आउँदा हो। सिद्धार्थ कुमार उत्पन्न भएकै दिनमा अरू 7 कुराहरू पनि उत्पन्न भए। ती 7 प्रकार उत्पन्न भएकाहरू यशोधरा देवी, छन्न सारथी, कालोदाई अमात्य, मङ्गल हात्ती, कनक घोडा, बोडी वृक्ष र धनले परिपूर्ण 4वटा घडा। कुनै अट्ठकथामा हात्तीको सत्तामा आनन्दको नाम पनि उल्लेखित पाइन्छ। यस प्रकारले बोधिसत्व अर्थात् सिद्धार्थ कुमार वैशाख पूर्णिमाको दिन लुम्बिनी बगैँचामा जन्म भयो। कपिलवस्तु तथा देवदह दुवै नगरमा सकल प्रतिष्ठित व्यक्तिहरू त्यस लुम्बिनी उद्यानमा भेला भएर ठुलो हर्ष उत्सव मनाए। रानी मायादेवी सिद्धार्थ कुमारलाई लिएर राजकर्मचारी तथा महाजनहरूसहित सिन्दूर जात्रा गरी कपिलवस्तु नै फर्किन्। बोधिसत्वको जन्म भयो। अब उहाँले बोधि वृक्षको मुनि बसेर बुद्धत्व प्राप्त गर्नुहुनेछ भन्दै देवलोकमा देवताहरू पनि उत्सव मनाइरहेका थिए। त्यस बखतमा महाराजा सुधोधनको दरबारमा बार बार आवत जावत गरिरहने अष्टसमापति ध्यान प्राप्त गरेका अतीतका 40 र अनागतका 40 कल्पसम्म ध्यान दृष्टिले हेर्न सक्ने काल देवल तपस्वी गएर बिताउनु पर्यो भने जाँदा त्यहाँ देवताहरू यस्तो उत्सवमा मग्न भइरहेको देखेर त्यस उत्सवको कारण सोधे। देवताहरूले उत्तर दिए, मारिस सुधोधनलाई 32 लक्षणले युक्त भएको पुत्र रत्न प्राप्त भएको छ। त्यस बालकले यस संसारमा धर्मचक्र प्रवर्तन गर्नेछ। अनन्त बुद्ध लीला हेर्न पाइने भयो भनी यो हर्ष उत्सव गरिरहेका हौं। यस्तो उत्तर सुनेर तपस्वी कालदेवल तुरन्त देवलोकबाट फर्केर कपिलपुर राजभवनमा गए। त्यहाँ पुगेपछि आफ्नो आसनमा बस्दै भने, महाराज, तपाईलाई पुत्ररत्न लाभ भएको छ भन्ने सुनेर म यहाँ आएको हुँ। म पनि भगवानको दर्शन गरेर आफूलाई कृतार्थ सम्झुँ।
महाराज सुदोधनले बालकलाई तपस्वीको चरणमा वन्दना गराउन अगाडि लैजाँदा बालकको खुट्टा तपस्वीको टाउकोतिर बढ्यो। तपस्वीले पनि त्यस बालकको लक्षण बुझेर मनमा कुनै किसिमको अभिमान नराखी यो बालक त संसारका अग्र महापुरुष हुन् भन्ने जानेर आसनबाट उठी त्यस बालक अर्थात् बोधिसत्वको चरण कमलमा टाउकोले वन्दना गरे। यस्तो आश्चर्य घटना देखेर महाराज सुदोधनले मेरो छोरा साधारण होइन, नत्र यत्रो महाऋषिले पनि किन वन्दना गर्दथे भनी आफूले पनि पुत्रको श्रीचरणमा सादर प्रणाम गरे। आँखाबाट हर्षानु निकाली चित्तानन्दमा डुबे। महाराज सुदोधनको यो प्रथम बार पुत्र वन्दना थियो। कालदेवलले यो बालक पछि बुद्ध हुनेछ या हुने छैन भनी आफ्नो दिव्य चक्षुले विचार गरी हेर्दा निश्चय पनि यसले बुद्धत्व प्राप्त गर्नेछ भन्ने थाहा पाई यो बालक संसारमा दुर्लभ पुद्गल हो भनी जानी मुसुक्क हाँसे। फेरि त्यस्ता दुर्लभ महापुरुषको दर्शन प्राप्त हुने हो कि होइन भनी ध्यानले विचार गरी हेर्दा सयौं हजारौं बुद्धहरूले पनि बोध गराउन नसक्ने अरूप भुवनमा आफू जन्म हुन जाने थाहा पाई अब मैले यो बालक बुद्ध हुने देख्न पाइने भएन भन्ने जानी गहभरि आँसु राखेर बसे। तपस्वीको मुहार हेरेर बसेका राजाले मनमा त्रास उत्पन्न गरी सोधे, भो गुरु, आँखाभरि आँसु किन गर्नुभयो? राजकुमारलाई विघ्न बाधा उत्पन्न हुने कुनै डर छ कि? राजाको यस्तो प्रश्न सुधेर तपस्वीले भने, राजन, राजकुमारलाई कुनै किसिमको हानि हुने डर छैन। यो कुमार अवश्य पनि बुद्ध हुनेछ। म मात्रै अभागी रहेछु। यस कुमारले बुद्धत्व प्राप्त गर्नुभन्दा अगाडि म अरूप भुवनमा जन्म लिन गइसक्नेछु। बुद्ध दर्शन मैले प्राप्त गर्न सक्ने भइन भन्ने आफ्नो दिव्य चक्षुले देखी साह्रै मनमा दुःख लागेर मात्रै आँखामा आँसु आएको हो। तपस्वी कालदेवले आफ्ना नाता कुटुम्बहरूको कुलमा यो बालक बुद्ध हुन्जेलसम्ममा बाँचिरहने कुनै व्यक्ति होला कि भनी ध्यान दृष्टिले हेर्दा नालक भन्ने आफ्नो भान्जा एकजनाले त्यो सौभाग्य प्राप्त गर्नेछ भन्ने कुरा थाहा पाए। त्यसपछि उनी आफ्नी बहिनीको घरमा पुगे र भने, बहिनी, तिम्रो छोरा खोइ, एकछिन उसलाई यहाँ डाक त। प्रणाम गरेर अगाडि उभिन आइपुगेका भान्जा नालकलाई कालदेवलले भने, भान्जा, महाराज सुदोधनको कुलमा 32 लक्षणले युक्त भएको बालकको जन्म भएको छ। यो बालक निश्चय पनि बुद्धत्व प्राप्त गरी बुद्ध हुनेछ। म अभागी रहेछु। उनी बुद्ध हुनुभन्दा अगाडि नै मैले यो नश्वर देह छोड्नु पर्नेछ। तिमी भाग्यमानी रहेछौ। उनले बुद्धत्व प्राप्त गरेको तिमीले देख्न पाउनेछौ। तिमी आजैदेखि उहाँको नाममा प्रवजित भएर जाऊ। कालदेवलको कुरा सुनेर 84 करोड धनका स्वामी नालक, मेरो मामाले कहिले नभएको कुरा गर्नुहुन्न भने तुरन्तै त्यही मुहूर्तमा कासाय वस्त्र तयार पारी गृह त्यागेर संसारमा अग्रश्रेष्ठ पुरुषको नाममा आज म प्रवजित भए भनी बोधिसत्व रहेको दिशातिर हेरी पञ्चाङ्ग वन्दना गरी कासाय वस्त्र धारण गरी
हिमालयतर्फ प्रस्थान गरी श्रमण धर्म पालन गरेर बसे। बोधिसत्व अर्थात् शाक्य कुमार बुद्ध भइसकेपछि भिक्षु नालक उन कहाँ पुगेर नालको वाड भन्ने सूत्रान्तरको उपदेश सुनिसकेपछि फेरि हिमालयमा नै गएर धर्माचरण गरेर अर्हत भए। त्यसपछि एउटा सुवर्णमय पर्वतमा गई उभिएको उभि अनुपादिशेष निर्वाण प्राप्त गरे। शाक्य कुलमा 5औं दिनमा नामाङ्कन गर्ने रीति थियो। त्यस दिन सहरभरि सिङ्गारिएको थियो। राजभवनमा 4 प्रकारको सुगन्धले लिपपोत गराइयो। लावा, अबिर आदि 5 प्रकारको फूल भुइँमा छरिरहेको थियो। त्रिवेदमा पारङ्गत भएका 108 ब्राह्मणहरूलाई निमन्त्रणा गरे। खीर आदि मिष्ठान्नले ती ब्राह्मणहरूलाई भोजन गराइसकेपछि राजा सुधोधनले बालकलाई के नामाङ्कन गर्ने भनी सोधे। ती 108 ब्राह्मणहरू मध्येमा राम, ध्वज, लक्षण, मन्ती, कौण्डन्य, भोज, सुयाम, सुदत्त नाम गरेका ज्योतिष आदि खडशास्त्रमा पारङ्गत भएका अति श्रेष्ठ 8 जना पण्डितहरू पनि थिए। तिनीहरूले बालक शाक्य कुमारको शरीरादि लक्षण परीक्षा गरेर हेरे अनि कौण्डन्य बाहेक 7 जना पण्डितहरूले 2वटा औँला ठड्याई भने, राजन, यो बालक राजपाट सम्हाली गृहस्थाश्रममा नै रहे भने अद्वितीय चक्रवर्ती राजा हुनेछ। यदि संसार त्यागेर सन्यासी भएर गए भने त्रिलोकाचार्य सर्वज्ञ बुद्ध हुनेछ। यसमा कुनै सन्देह छैन। ती 8 जना पण्डित मध्ये सबभन्दा कान्छो कौण्डन्य ब्राह्मण कौण्डन्य नामक पण्डितले 1 औँला मात्रै ठड्याई भने, महाराज, यो बालक अवश्य पनि सर्व अर्थ सिद्ध गरेर बुद्ध नै हुनेछ। यिनले गृहस्थ भएर जीवन बिताउने छैन। यो म निश्चय गरेर भन्छु। सर्व अर्थ सिद्ध गर्न सक्ने हुनाले पण्डितहरूले त्यस बालकको नाम सर्वार्थ सिद्ध भनेर राखे। अर्थ सिद्ध गर्ने हुनाले नै सिद्धार्थ मात्रै पनि भनिन्छ र सुधोधन महाराजको पुत्रलाई सिद्धार्थ भनी नामाङ्कन गरियो। यसरी कौण्डन्य पण्डितले स्थिर रूपले यस बालकले गृह त्यागेर जानेछ भन्दा राजा सुधोधनलाई त्यस बेला हर्ष न विस्मात दुवै भयो। हर्ष यस कारणले कि आफ्नो बुढेसकालमा पाएको छोरा भए तापनि सर्वज्ञ बुद्ध भएर संसारकै गुरु हुनेछ। विस्मात पनि यस कारणले कि एक्लो छोरोले कुल मर्यादा राजपाट कुनै नठामी गृहत्याग गरेर जानेछ। तर यो भ्रम राजालाई मात्र भएको हो। संसारमा परोपकार तथा धर्म राजपाट भन्दा ठुलो छ। राज्य भनेको मरेपछि मानिसहरूले लान पाउने वस्तु होइन, तर धर्मले चाहिँ मानिसलाई मरेपछि पनि छोड्दैन, पछि पछि लागेर आउँछ। त्यसपछि राजाले पण्डितहरूसित यो बालकले के कारण देखेर गृहत्याग गरेर जानेछ भनी सोध्दा पण्डितहरूले यस प्रकारको जवाफ दिए। वृद्ध शरीर देख्दा, रोगी देख्दा, मृत शरीर देख्दा र सन्यासी रूप देख्दा यो कुमार त्यागी भएर जानेछ। पण्डितहरूको यस्तो कुरा सुनेर राजाले आज्ञा दिए, राजकुमार सिद्धार्थले त्यस्तो रूप देख्ने मौका कहिले नपाओस्।
यसमा राजदरबारका हरेक कर्मचारीहरू 24 घण्टा सचेष्ट रहनु। मेरो एक्लो छोरोलाई बुद्धत्वको कुनै खाँचो छैन। जे गरेर भए पनि मेरो छोरोलाई हजारौं द्वीपका अधिपति गराएर चक्रवर्ती सम्राट ल्याउन पाए पुग्छ भन्ने राजाको चिन्तना थियो। यसरी त्यस शाक्य कुमारको सर्वार्थ सिद्ध भन्ने नामाङ्करण 84,000 राजाका आफ्ना नाटा कुटुम्बहरू बीचको समूहमा भएको थियो। सिद्धार्थ कुमारको भरण पोषणको निम्ति राजा सुदोधनले सहर्षौं ढाईहरू राखिदिए। सिद्धार्थ कुमार जन्म भएको 7औं दिनमा रानी मायादेवी परलोक गइन्। परलोक भएर तुसित देवलोकमा मातृ देवराज भई उत्पन्न भइन् अनि बालक राजकुमारको पालन पोषणको काम जिम्मा प्रजापति गौतमीले लिइन्। समय बित्दै गयो। राजकुमारले बाल लीला देखाउन थाले। अषाढको महिना थियो। कपिलवस्तु नगरवासीहरूको रोपाइँको चाड आइपुग्यो। महाराज सुदोधनको रोपाइँ गर्ने मङ्गल दिन पनि आइपुगिहाल्यो। सहर सिँगारियो। नगरवासी महाजनहरू सबै भेला भए। सबैले श्वेत वस्त्र लगाएका थिए। मानौ सहरभरि चमेली फूल फुलेर यताउति घुमिरहेका जस्ता देखिन्थे। राजभवनमा रोपाइँको शुभ दिन थियो। एक घटी 800 हल गोरु सिँगारिएको थियो। राजाले जोत्ने गोरुका सिङहरूमा सुनको पाटाले मोडिराखेको थियो। राजा सुदोधन पुत्र सिद्धार्थलाई लिई श्वेत वस्त्र धारण गरी राजकर्मचारी तथा महाजनहरू सहित खेततिर गए। त्यस खेतको एक छेउतिर एउटा जामुनको वृक्ष साह्रै शोभायमान भएर खडा थियो। राजाले त्यस ठाउँमा सफा सुग्घर गराउन लगाई। पाल तागी राजकुमारले त्यही परिचारिकाहरूको रेखदेखमा छाडी आफूहरू खेततिर गए। सुवर्णमय सिङ भएको आफ्नो निम्ति सिँगारी राखेको हल गोरु लिई राजा खेत जोत्नमा मग्न भए। अरू महाजन तथा राजकर्मचारीहरूले पनि खेत जोत्न थाले। त्यस बखतमा त्यहाँ विशाल जनसमूह राजाले सुवर्णमय हलो जोतेको हेरिरहेको थियो। सिद्धार्थ कुमार कहाँ पालो बसिरहेका परिचारिकाहरूले मन थाम्न सकेनन् र राजकुमारहरूलाई एक्लै त्यहीँ छाडी डगोर्दै त्यो मङ्गल उत्सव हेर्न गए। यसै बेला पलङ्गमा सुतिरहेका बालक कुमार उठेर त्यही पलङ्गकै पलेती कसी ध्यान गरेर बसिरहे। उत्सव हेरेर मग्न भइरहेका दासीहरूले वृक्ष मुनिको राजकुमार झसक्क सम्झे। दौडेर गएर हेर्छन् त हेर्दैमा हिस्सी लाग्दो सानो सुवर्ण वर्णको बालक कुमार पलङ्गमा पलेती कसेर ध्यान गरी बसिरहेको देखेर आश्चर्य मानी डगोर्दै गएर राजा कहाँ जुनाफमा जाहेर गर्न गए। त्यसबेला त्यहाँ रहेका वृक्षका हाँगाहरूका छाया दिन घट्नुको साथै लाम्चो लाम्चो भएर गइरहेको, तर एउटा रुखको छाया जसको मुनि बालक थियो त्यसको छाया भने पहिलेकै अवस्थामा रहेको देखे। राजा तुरुन्तै आएर हेर्न आउँदा बालक त पलङ्गमा पलेती कसेर आसन जमाई ध्यानमा बसिरहेको र रुखको छाया समेत स्थिर रूपमा रहेका देखे। यस्तो आश्चर्यमय लीला देखेपछि राजाले त्यही बेला छोरा सिद्धार्थ कुमारलाई साष्टाङ्ग प्रणाम गरे। राजा सुदोधनको यो
द्वितीय 12 पुत्र वन्दना थियो। समय बित्दै गयो। राजकुमारले किशोर अवस्थामा पदार्पण गरे। राजाले कुमारको निम्ति रम्य सुरम्य र शुभ नाम गरेका साह्रै मनोहर 3वटा महल बनाइदिए। रम्य नामक महल 9 तल्ले र हेमन्त ऋतुको निम्ति थियो। 7 तल्ले सुरम्य नामक महल वर्षा ऋतुमा बस्नको निमित्त थियो। 5 तल्ले शुभ भन्ने महल ग्रीष्म ऋतुको निम्ति थियो। छोराले घरबार छोडेर गृह त्यागी बनी दिएला भन्ने राजालाई हर हमेशा चिन्ता थियो, त्रास थियो। संसारमै भुलाइराख्नको निमित्त राजाले कुमारलाई मोज मज्जाका साथै सबै सामग्रीहरू जुटाइदिए। सेवाको निम्ति नाच्न गाउन जान्ने हजारौं नानी सुसारेहरू राखिदिए। तिनीहरूको मुख्य काम राजकुमारलाई यसै संसारमा भुलाइराख्नु थियो। क्रमशः राजकुमार पनि युवक हुँदै आए। विवाह गरिदिन राजाले कन्या पनि खोज्न पठाउन सुरु गरे। तर पाएको बखतमा लोकले भन्न किन बाँकी राख्थे? केटीतर्फका मान्छेहरूको यस्तो किसिमको भनाइ राजाले सुन्नु पर्यो। धनुष विद्यासम्म पनि नजानेका राजकुमार कस्ता? राजकुमार भएपछि सबै कुरा जानिराख्नुपर्छ। राजाहरूलाई भनेको युद्धको त्रास हर हमेशा भइरहन्छ। त्यस अवस्थामा यो सिद्धार्थ कुमारले के गर्लान्? रूपले के गर्छ? शिल्प आदि शास्त्र केही नजानेका खाली स्वास्नी मान्छेहरूको बीचमा बसेर बिताइएकालाई कसले आफ्नी छोरी दिन्छ? आदि इत्यादि भन्ने गर्थे। तिमीलाई यस्तो पो भन्छन् भन्ने कुरा राजाले कुमारलाई सुनाएपछि राजालाई कुमारले यस किसिमले भने, भो पिता, यस विषयमा हजुरले कुनै चिन्ता लिइबक्सनु पर्दैन। मेरो धनुष विद्याको करामत हेर्ने नै इच्छा रहेछ भने नाता कुटुम्ब तथा अरू राजाहरूलाई म देखाइदिने भएँ। आजको 7औं दिनमा मैले धनुष विद्याको कौशल देखाउने भएको छु भने झ्याली पिट्न लगाइबक्सियोस्। राजा धनुष विद्याको करामत देखाउने इच्छा भएका अरू राजकुमारलाई पनि डाक्न पठाइबक्सियोस्। छोरोको कुरा सुनेर हर्षित भएका राजाले देशभरि झ्याली पिट्न लगाए। तोकिएको समयमा नाना देशबाट शिल्प आदिमा पोक्त धनुर्धर क्षेत्रीय राजकुमारहरू कपिलपुरमा जम्मा हुन आए। सिद्धार्थ कुमार पनि आफ्ना साथीहरूसित प्रदर्शन मैदानमा विशाल जनसमूह भेला भइसकेको थियो। विभिन्न स्थानबाट आएका कुमारहरूले आफ्नो योग्यता देखाए। शाक्य कुमारले पनि 12 प्रकारका धनुर्विद्या भनेको जस्ता कस्ता हुन् भन्ने बारेमा लेखेको जातक संग्रह भाग 4 पृष्ठ 171 शरभङ्ग जातकमा पाइन्छ। शाक्य कुमारले पनि 12 प्रकारका योग्यता देखाए। शाक्य कुमारले शिल्प आदि धनुष विद्या देखाएर सारालाई आश्चर्य र चकित पारिदिए। अनि पछि जनसमूहबाट यस्तो ध्वनि आएको सुनियो, कहिले हेर्न नपाएको यस्तो चमत्कारी धनुर्विद्या सिद्धार्थले कहाँबाट सिके र कहिले सिके? धन्य सिद्धार्थ, धन्य शाक्य कुमार। यस्तो आवाज सुनिन थाल्यो। यसरी शाक्य कुमार सिद्धार्थ 16 वर्ष पुगेपछि राजा सुदोधनले यशोधरा नाम गरेकी परम सुन्दरी सुप्रबुद्धकी छोरीसँग उनको विवाह गरिदिए। त्यसपछि राज्याभिषेक पनि गरे। एक दिन सिद्धार्थ कुमारले उद्यानमा घुम्न जाने इच्छाले सारथी छन्नलाई रथ ल्याउने आज्ञा दिए। सारथी छन्नले पनि
रथलाई मानौ देव विमानसरी सिङ्गारी चारवटा घोडा जोती कुमारको अघिल्तिर ल्याइ पुर्यायो। कुमार त्यस रथमा चढेर उद्यान भ्रमणको निमित्त राजप्रसादबाट प्रस्थान गरे। त्यस बेलाको सहरको सफा र श्रृङ्गार पनि हेर्न लायकको थियो। राजकुमार सारथीसित प्रिय सम्भाषण गर्दै बाटोको रमणीयता अवलोकन गर्दै उद्यानको निमित्त जाँदै थिए। त्यसै बेला दाहिने हातले लट्ठी टेक्दै थरथर काम्दै बाटोमा हिँडिरहेको देखियो। यो वृद्ध पुरुष यतिको कुप्रिसकेको थियो कि घुँडाले चिउँदो छोइएला झैँ थियो। दाँत जम्मै झरिसकेको हुनाले चाउरी परेको र दुवै गालाभित्र बसिसकेको थियो। कपाल जम्मै फुलेर सेताम्य भइसकेको र आँखा धस्सिएर भित्तामा खोपा जस्तै देखिन्थे। धोबीले चुनेर ल्याएको लुगा जस्तै छाला चाउरी चाउरी परेको थियो। दरबारको आनन्दमा डुबेका खाली गुलाबी फटिकमा ढालेको जस्ता सुवर्णमय युवतीहरूको बीचमा जीवन बिताएको राजकुमारले आज यस्तो वृद्ध पुरुषलाई देखेर सारथी छन्नसित जिज्ञासा राखे। सारथी छन्न यो कस्तो किसिमको जीव हो? सारथी छन्नले उत्तर दिए, कुमार यो पनि हामी जस्तै मनुष्य हो। छन्न यो हामी जस्तै मनुष्य हो भने हामी जस्तै हट्टा कट्टा र राम्रा किन भएन त? कुमार वृद्ध अवस्थामा पुगेपछि सबै मनुष्य यस्तै हुन्छन्। सबै मनुष्यले एक दिन वृद्ध हुनै पर्छ र यस्तै चाउरी परेर कमजोर अवस्थामा पुग्नु पर्छ। राजकुमार छन्न त्यसो भए के त मैले पनि एक दिन यस्तै हुनुपर्छ त? कुमार संसारका सबै मनुष्य एक दिन यस्तै अवस्थामा पुग्छन्। छुटकाराको कुनै बाटो छैन त? छन्न सारथीले दिन्छ, ज्यू कुमार छुटकाराको कुनै बाटो छैन। त्यसपछि राजकुमारले आश्चर्य मान्दै, तिमीले त साह्रै आश्चर्यको कुरा सुनायो छन्न। यो दृश्यले राजकुमारको आङ्गै जिरेङ्ग भएर आयो। मनुष्य मात्रले यस्तो अवस्थामा पुग्नुपर्छ भन्ने कुराले चेतना नै हराएको जस्तो भयो। भरिएको गाग्रोमा एक ठाउँमा एउटा सानो पाल परेपछि जस्तो पानीको धारा छुट्न थाल्दछ, त्यस्तै राजकुमारको हृदयमा धेरै कालदेखि जमिरहेको वैराग्य रूपी आकाशमा वैराग्य रूपी हुरी आएर विषय रूपी बादल जम्मै उडाएर लग्यो। सुख भने च्यापिराखेको पञ्च विषय जम्मै दुःख हो भन्ने थाहा पाई विरक्त भएको कुमारले सारथीलाई आज्ञा दिए, छन्न रथलाई राजभवनतर्फ मोड। यस्तो दुःखमय संसारमा बसेर के उद्यानको सैल गर्न जानु? सारथीले राजकुमारको आज्ञा पालन गर्यो। राजाको हजुरमा यो सबै खबर तुरुन्त पुग्यो। मनलाई साह्रै व्याकुल पारी हट्टर पट्टर दरबारका सबै नृत्यकारहरूलाई बोलाएर उनीहरूलाई सम्बोधन गर्दै भने, हे अप्सराहरू हो, मलाई सर्वनाश हुनबाट बचाऊ। तिमीहरूले तुरन्तै आफ्ना आफ्ना नृत्य कला देखाएर राजकुमारको हृदयाकाशमा उडेर वैराग्य रूपी बादललाई सकेसम्म चाँडै भगाएर पठाउने काम गर। नृत्यकार रनियहरू पनि तुरन्तै तयार भएर राजकुमारको मनलाई रसरङ्गमा भुलाइराख्न अनेक किसिमका हावभाव देखाउँदै आफ्ना आफ्ना कला प्रदर्शन गर्न थाले। सिद्धार्थ बाल्य अवस्थादेखि नै बडो विचारशील थिए। जीवनको क्षणभङ्गुरताको विषयमा सोचिरहने अब उनको काम हुन थाल्यो। एक दिन फेरि उनी उद्यानमा घुम्न भनी सारथी छन्न
सहित रथमा बसेर हिँडे। त्यसबेला एकजना मानिस रोगले पीडित भएर सडकको बीचमा छटपटाइरहेको देखे। यसका कारण सारथीसित सोद्धा उनी अगाडिकै जस्तै उत्तर पाए। त्यस दिन पनि उद्यानतिर घुम्न नगई मनमा विरक्त पारी राजभवनतिर नै फर्के। अब राजकुमार दिन प्रतिदिन अर्कै हुँदै गए। उनको मनमा नाना तरहका कुराहरू खेलिरहन्थ्यो। राजकुमारको मनमा कुनै किसिमको दुःख, क्लेश तथा पीडा उत्पन्न नहोस् भनी राजाले हर तरहका दिल बलाउका सामग्रीहरू जुटाइदिए। गृहस्थ छोडेर सन्यासी भइजाला भन्ने डरले ठाउँ ठाउँमा पालो पहरा राखिदिए। एक दिन कुमार सहरको मनोहर दृश्य हेर्न बाहिर गए। दाह संस्कारको निम्ति लैजान लागेका केही शवहरूमा उनको दृष्टि गयो। उनले सारथीसित सोधे, यसरी मानिसलाई बाँडेर किन कहाँ लगिरहेका हुन्? सारथीले जुन उत्तर दियो त्यो सुनेर लाडप्याडमा पालिएको जीवनको क्लेशादिदेखि अनभिज्ञ कुमारको कोमल हृदयमा मर्मान्तिक वेदना पर्यो। अब उनले जीवनलाई अझ नजिकैबाट हेर्न आरम्भ गरे। त्यसमा उनले दरिद्रता, निराशा र दुःखको अतिरिक्त केही पनि पाएन। मानिसहरूमा स्वार्थपनालाई देखेर उनलाई अझ झन विरक्ति बढ्यो। उनको जीवनको गम्भीरतर हुँदै गयो। रात दिन संसारको दुःख दूर गर्ने चिन्तामा निमग्न रहन थाले। फेरि एक दिन सिद्धार्थले कासाय वस्त्र धारण गरी अति शान्त भावले हिँडिरहेका एकजना गृहत्यागीलाई देखे। पहिले जस्तै सारथी छन्नसित यो के हो भन्ने प्रश्न गरे। सारथीले भने, कुमार, यिनी एउटा गृहत्यागी हुन्। यिनको घरबार, जहान, बच्चा कोही छैनन्। नाता कुटुम्बसित पनि यिनको कुनै सम्बन्ध छैन। सकल प्राणीहरू उपर समान रूपले मैत्री भाव राखेर संसार दुःखको समुद्र हो भनी जान्ने, मोक्ष प्राप्तिका लागि माया जाल जम्मै छाडेर प्रवजित भएर गृहत्यागी भएका हुन्। छन्नको यस्तो उत्तर सुन्नु मात्र के थियो, तिर्खाएको सिद्धार्थलाई चिसो पानी प्राप्त भएको अनुभव भयो। त्यसै बेला उनले जगत प्राणी सबै उद्धार गर्नको निमित्त अवश्य म पनि यो राज्य सुख भोग छाडी त्यसै गृहत्यागी हुन जानेछु भनी मनमनै राजकुमारले दृढ सङ्कल्प गरे। यति मनमा निश्चय लिइसकेपछि आज मलाई मङ्गल रूपको दर्शन प्राप्त भयो भन्ने ठानी हर्ष मानेर सारथीलाई भने, मित्र छन्न, रथको वेग छिटो गर। आज उद्यानमा चाँडै पुगेर आनन्दपूर्वक क्रीडा गर्नुपर्दछ। सारथीले पनि रथलाई वायु वेगले हाँकी उद्यानमा पुर्याइदिए। त्यहाँ कुमार दिनभरि आनन्दपूर्वक सैल गरी साँझको बखतमा मङ्गल तलाउमा स्नान गरी त्यही नजिकैको एउटा सफा चिप्लो ढुङ्गाको आसनमा बसे। अनि पछि परिचारिकाहरू आई उनलाई नाना वस्त्रालङ्कारले सिँगारिरहे। यो दृश्य इन्द्रले माथिबाट देखी विश्वकर्मा देवपुत्रलाई डाकी अहराए, आज सिद्धार्थ कुमारको सुन्दर वस्त्र धारण गर्ने अन्तिम दिन हो। तिमी त्यहाँ गएर उहाँलाई देवताहरूलाई सिँगारे झैँ सिँगारिदेऊ। देवपुत्र विश्वकर्मा इन्द्रको आज्ञा मुताबिक तुरन्त पृथ्वी मण्डलमा ओर्लेर मनुष्य रूप धारण गरी हुलमुलमा पसेर कुमारलाई वस्त्र लगाउनमा सघाउन थाले। आफ्नो शरीरमा विश्वकर्माको हातको स्पर्श हुनासाथ कुमारले
यो त मनुष्य स्पर्श होइन, देव स्पर्श हो भनी जानिहाले। विश्वकर्मा देवपुत्र कुमारलाई सकेसम्म सिँगारी देवलोक फर्के। त्यसै बेला राजभवनमा यशोधरालाई पुत्र रत्न प्राप्त भयो। राजा सुधोधनले यो शुभ समाचार तुरन्त कुमारलाई सुनाउन पठाउनु पर्छ भनी एउटा दूतलाई डाकी आज्ञा दिए। हे भने, तिमी तुरुन्तै उद्यानमा गएर यो शुभ समाचार राजकुमारलाई सुनाएर आऊ। रथमा बसेर फर्केर आइरहेका कुमारले दूतद्वारा यो समाचार बातैमा सुने। यस समाचारले सिद्धार्थलाई अलिकति पनि हर्ष भएन, बरु मुखमा अँध्यारो पारी राजकुमारले यी शब्दहरू भने, राहु उत्पन्न भएछ। यो वाक्य सुनि दूत त्यहीँबाट फर्कियो। राजकुमारले राहु उत्पन्न भयो भनी भनेको कुरा दूतद्वारा सुनेपछि राजाले घोषणा गरे, त्यसो भए मेरो नातिको नाम राहुल भयो भनेर सुधोधन महाराजले आफ्नो नातिको नाम राहुल कुमार भनेर राखिदिए। त्यस प्रकारले सिद्धार्थ पुत्रको नाम राहुल कुमार रह्यो। आज बोधिसत्व अर्थात् सिद्धार्थ कुमार अघि पछि भन्दा धेरै नै सन्तोष र खुसी हुँदै मुसुमुसु हाँस्दै नगरको परिक्रमा गर्दै राजभवनतिर फर्के। त्यस बखतमा राजभवनको सबभन्दा माथिल्लो झ्यालमा बसिरहेकी कृषा गौतमी नामकी क्षत्रिय कुमारीले सिद्धार्थको श्री सौभाग्य देखेर सुमधुर स्वरले आफ्नो प्रीति वाक्य उच्चारण गरिन्। आमा बुबा धन्य हो ती दुवै, अवश्य पनि उनीहरू शान्त धन्य हुनुपर्दछ। ती स्त्री झन शान्त हुन् जसले यस्तो लोग्ने पाएकी छिन्। यस्तो शान्तिपद सुनेर सिद्धार्थ कुमारले यस्तो विचार गरे कि यी कुमारीले मलाई शान्ति प्राप्त भयो भन्छन्, तर साँच्चीको शान्ति त रोगादि क्लेशबाट मुक्त भएपछि मात्र प्राप्त हुनेछ। अनि पछि कुमारले यस केटीले मलाई साँच्चै शान्तिको उत्तम शब्द सुनाइन् भनी हर्ष मानी अवश्य पनि मैले गृह त्याग गरेर शान्ति पदको खोजीमा जानेछु भन्ने मनमा दृढ गरी आफूले लाइराखेको बहुमूल्य मोतीको माला ती कुमारीलाई इनामको रूपमा दिन पठाए। मोतीको माला पाएर कुमार आफू उपर आसक्त भए भन्ने ठानी ती कृषा गौतमीले पनि हर्षानुभव गरिरहिन्। राजकुमार भवनको आफ्नो शयन कक्षमा पुगेपछि श्री शयनासनमा लेटिरहे। सधैँको जस्तै नर्तकी युवतीहरू पनि नाना तवरले हावभाव देखाउँदै त्यहाँ आएर गीत गाउँदै नाच्न थाले। कुमारको मनमा भने अझै चिन्ता थियो, त्यो गीत र नाचले उनको मन आकर्षित भएन। उनी वैराग्य रूपी विचार सागरमा मग्न हुँदै त्यही निदाएछ। जसको निम्ति हामी नाच्न आएका हौँ उनै नै निदाएपछि अब हामी किन नाचिरहनु भनी ती नर्तकीहरू पनि सबै त्यही एक एक गरी सुते। तर केही समयपछि राजकुमार निन्द्राबाट बिउजे। यसो हेर्छन् त सबै नर्तकीहरू त्यही यताउति उत्तानो परेर निदाइरहेका देखे। त्यहाँ नर्तकी स्त्रीहरूको विभत्स रूप देखिन्। ती स्त्रीहरूमध्ये कोही उत्तानो परिरहेकी, कोही कोल्ती परिरहेकी, कोही निन्द्रामा घुरिरहेकी र मानौ विरूप तालले नै एउटा प्रदर्शन गरिरहेको थियो। त्यो शयन गृह त सङ्ग्राम भूमि जस्तै देखिन्थ्यो। तिनीहरू जम्मै लडाईँमा मारिएका, सुनसानमा परिरहेका हुन् कि भन्ने भान भयो। एउटा गजबैको घिनलाग्दो दृश्य देखिरहेको थियो राजकुमारले। यो दृश्य देखेर राजकुमारको मनमा यस्तो विचार उत्पन्न भयो, ओहो, म त यस्तो भयङ्कर शमशान भूमिमा बसिरहेको रहेछु, जहाँ मुर्दाहरू यताउता मिल्काइरहेका छन्।
यस्तो दुर्लभ मनुष्य चोला प्राप्त गरेर माया मोहमा भुलेर बस्नु त साह्रै अयोग्य हो, मूर्खता पो रहेछ। गृह त्याग गरेर जन्म मरणको दुःखदेखि छुटकारा पाई निर्वाण पद अवबोध गरेर जगत उद्धार गर्नु पर्यो, जगत उद्धार गर्नेछु भनी अनि पछि आजकै रातमा गृह त्याग गरेर जाने निश्चय गरी पल्लङबाट ओर्ली त्यहाँ को छ हँ भनी बोलाए। ढोकैमा अडेस लगाई उभिरहेको छन्न आर्य म छु भन्दै उठेर अगाडि उभिन आयो। राजकुमारले छन्न सारथीलाई भने, मित्र छन्न, आज मैले यो राजपाट सबै छोडी जगत उद्धार गर्ने उद्देश्यले महाविनिष्क्रमण गर्ने निश्चय गरे। घोडा एउटा तुरन्तै तयार पार। आज्ञाकारी सारथी छन्नले हवस् भन्दै छन्न त्यहाँबाट अश्वशालातिर गयो। अश्वशालामा सुगन्धयुक्त तेलको बत्ती बलिरहेको थियो। छन्नले त्यहाँबाट एउटा बलिया राम्रो घोडा खोज्न जाँदा कण्ठक नामक घोडालाई नै योग्य ठानेर काठी कस्न थाल्यो। आज यस्तो रातमा किन काठी कस्न आएका होलान् भन्ने घोडाले बुझ्यो। अरू दिनमा जस्तै साधारण छाँतले आज काठी कसेको पनि होइन, पक्का पनि राजकुमारको आज महाविनिष्क्रमणको दिन हो भन्ने विचार घोडाले गर्यो। सारथीलाई घोडा लिन पठाई आफू छोराको मायाले बाहिर जानुभन्दा अगाडि छोराको मुख एकपटक हेरेरै जाउँ भन्ने इच्छाले देवी यशोधराको खोपीमा गई ढोका उघारे। त्यसबेला यशोधराको शयनागारमा जुनका शीतल किरण लागेको झैँ सुगन्धयुक्त तेल बत्ती बलिरहेको थियो। राहुल माता यशोधरा जुही आदिले सिंगारी राखेको पल्लङमा सुतिरहेकी थिइन्। पुत्र राहुल माताको पाखुरालाई सिरान गरी निदाइरहेका थिए। राजभवनको शयनागारमा मध्यरातको शान्त वातावरणमा यो दृश्य मोहलाग्दो थियो। कोठाभित्र नपसी बाहिरै उभिएर सिद्धार्थ कुमारले विचार गरे, आमा छोरा दुवै आहा कति आनन्दपूर्वक निदाइरहेका छन्। पत्नीको हात सिरान गरेर निदाइरहेको छोरोलाई एकपटक माया गरौँ भन्छेल आमा चाहिँ बिउजिएला भने मेरो महान गमनमा विघ्न आइपर्नेछ। बरु बुद्धत्व प्राप्त गरेर आइसकेपछि मात्र छोराको मुख हेरौँला। यस्तो निश्चय गरी सिद्धार्थ त्यहाँबाट सरासर हिँडी राजभवनमा ओर्ले। अनि तबेलामा पुगेर घोडालाई सम्बोधन गर्दै राजकुमारले भने, कण्ठक आज तिमीले मलाई टार। बुद्धत्व प्राप्त गरिसकेपछि म देवलोक सहित संसारलाई टार्नेछु। यति भनी त्यस कण्ठक घोडा चढी सारथी छन्नलाई कण्ठकको पुच्छर समात्न लगाई ठाउँ ठाउँमा पहरा दिइरहेका पहरेदारहरू सबैले चाल नपाउने गरी राजप्रसादको मूल ढोकाबाट बाहिर निस्के। सके फर्काई पठाउँ भन्ने हेतुले आकाश स्थित मारदेव आई। यस प्रकारले सिद्धार्थ कुमारको महाविनिष्क्रमणमा मारले विघ्न बाधा दिन थाले। भो राजकुमार, यस्तो धनमानले परिपूर्ण राजश्रीलाई त्यागेर नजाऊ र आजको 7औं दिनमा तिमीलाई चक्रवर्ती राजाको पदवी प्राप्त हुनेछ। 2000 साना साना द्वीप र 4वटा महाद्वीप तिम्रा अधीनमा हुनेछन्। तिमी सम्राटका पनि सम्राट चक्रवर्ती हुनेछौ। यस्तो श्रीसुख छाडेर जङ्गलमा नजाऊ, फर्क फर्क भनेर मारदेवताले सिद्धार्थ कुमारलाई रोक्न आए। यस्तो आकाशवाणी भएको सुनेर सिद्धार्थ कुमारले फरक्क फर्की माथि हेरेर भने, तिमी को हौ? र जवाफमा म यशवर्ती देवराज हुँ। र सिद्धार्थ कुमारले भने, हे मार, चक्रवर्ती राज्य सुखभोग प्राप्त हुनेछ भन्ने कुरा मलाई पनि थाहा छ, तर मलाई यस्तो राज्य सुख चाहिएको छैन।
मलाई जगत प्राणीहरूको उद्धार गर्न पाए पुग्छ। त्यही उद्देश्य लिएर आज म हिँडेको छु। 10 लोक धातु कम्प हुने गरी म सर्वज्ञ बुद्ध हुनेछु। राजकुमार बोधिसत्वबाट यस्तो उत्तर पाएपछि मारदेवले भने, हुन्छ त लौ, तर आजदेखि तिम्रो हृदयमा काम वितर्क, हिंसा वितर्क, व्यापार वितर्क उत्पन्न भयो भने मैले तिमीलाई गर्न जानेको छु। यति भनी मारदेव सिद्धार्थको पछि पछि लाग्दै दोष खोज्दै हिँड्न थाल्यो। राजकुमारले ठुकिसकेको ठुकलाई वास्तै नगरी त्यागेर हिँडे झै हाटमा आइसकेको चक्रवर्ती राज्य त्यागी अषाढ पूर्णिमाको शुभ दिन उत्तराषाढ नक्षत्रको शुभ मुहुर्तमा महान राज्य सम्पत्ति त्यागेर महाविनिष्क्रमण गरे। त्यस शुभ बेलामा आकाशबाट देवगणहरूले पुष्पवृष्टि गरे। त्यस बखतमा उनको उमेर 29 वर्ष मात्रैको थियो। यसरी सिद्धार्थ कुमारले मारदेवताले रोक्न आए तापनि मारदेवतालाई उत्तर दिएर अषाढ पूर्णिमाको मध्य रातमा भर्खरै जन्मिएको छोरा राहुल कुमार र राहुल कुमारका ममतामयी आमा यशोधरालाई सम्म छोडेर सम्पूर्ण राजपाट सुख ऐश्वर्य त्यागेर सर्वज्ञ बुद्धत्व ज्ञान प्राप्तिको लागि सिद्धार्थ कुमार 29 वर्षको उमेरमा महाविनिष्क्रमण गरे। यसरी भगवान बुद्धको जीवनी जन्मदेखि महाविनिष्क्रमणसम्मको आजको यो अध्याय पहिलो खण्ड यही नै टुङ्ग्याउन चाहन्छु र पछि पुनः बाँकी खण्डहरू अंशहरू यसरी नै निरन्तरता दिने बाचासँगै आजको बुद्ध जीवनीको पहिलो खण्ड यही टुङ्ग्याउन चाहन्छु। भवतु सर्वमङ्गलम्।